सो हेलो गाइज, तपाईँहरूलाई फेरि पनि वेलकम यस कम्प्युटर नेटवर्क्सको चाहिँ सेकेन्ड पार्ट अफ द लेक्चरमा चाहिँ। सो यो भिडियोमा चाहिँ हामीले चाहिँ बेसिकली कम्प्युटर नेटवर्क्सको प्रोज एन्ड कन्स, कम्प्युटर नेटवर्क्स भनेको के हो, कम्प्युटर नेटवर्क्सको प्रोज एन्ड कन्स, अनि त्यसपछि युजेसहरू केमा युज भइरहेछ, अनि त्यसपछि हाम्रो यसमा चाहिँ अब आर्किटेक्चरहरू कस्तो छ, इन डिभाइसेस र एज डिभाइसेसहरू भनेको के हो, सो यिनीहरूको बारेमा चाहिँ बेसिकली हेरिन्छ। सो वाट इज नेटवर्किङ? सो सुरुमा कम्प्युटर नेटवर्क बुझ्नुभन्दा अगाडि नेटवर्किङ भनेको के हो? नेटवर्किङ भनेको चाहिँ एउटा प्रोसेस हो जसमा चाहिँ के हुन्छ त, अथवा एउटा मिन्स हो चाहिँ जसमा चाहिँ के हुन्छ भने दुईवटा वा दुईवटाभन्दा बढी डिभाइसेसहरू चाहिँ के हुन्छन्, एकअर्कासँग जोडिन्छ अथवा एकअर्कासँग चाहिँ लिङ्क गरिन्छ इन द सेन्स अफ के गर्नको लागि त भन्दाखेरि हाम्रो इन्फर्मेसन सेयर गर्नको लागि। सो यसको बेसिक डिफिनेसन हेरौँ। सो डिफिनेसन चाहिँ के हो भने प्रोसेस अफ कनेक्टिङ वान अर मोर नेटवर्क डिभाइसेस थ्रु एनी नेटवर्किङ मिन्स द्याट मे बी सफ्टवेयर र हार्डवेयर द्याट म्यानेज द डाटा ट्राफिक एन्ड इनेबल्स द युजर टु सेयर फाइल्स एन्ड रिसोर्सेस। सो यहाँ चाहिँ के हो, यसले चाहिँ के डिफाइन गर्छ त भन्दाखेरि दुईवटा वा दुईवटाभन्दा बढी नेटवर्क डिभाइसेसहरूलाई चाहिँ कुनै पनि नेटवर्किङ मिन्सबाट यदि हामीले एकअर्कासँग कनेक्ट गऱ्यौँ इन द सेन्स के गर्नको लागि त भन्दाखेरि त्यहाँ भएको फाइल्स र रिसोर्सेस चाहिँ एकअर्कासँग सेयर गर्नको लागि भन्यो भने त्यो भनेको चाहिँ हाम्रो नेटवर्किङ हो। सो नेटवर्किङ भनेको त बुझ्यो। सो वाट्स द कम्प्युटर नेटवर्क्स? कम्प्युटर नेटवर्क्स भनेको के हो भन्दाखेरि कम्प्युटर नेटवर्क्स भनेको चाहिँ कम्प्युटरहरूलाई चाहिँ एकै ठाउँमा चाहिँ अटोनोमस कम्प्युटरहरूलाई चाहिँ एकै ठाउँमा कनेक्ट गरेर चाहिँ के गर्ने त, त्यहाँ बिचमा चाहिँ डाटा सेयर एन्ड रिसिभ गर्ने। सो द्याट इज डिफाइन्ड एज द मिन्स अफ कलेक्सन द अटोनोमस कम्प्युटर इन्टर कनेक्टेड बाई द सिङ्गल टेक्नोलोजी इन द सेन्स अफ एक्सचेन्जिङ द फाइल्स एन्ड रिसोर्सेस। चाहिँ मैले अघि भने। सो वाट आर द युजेस अफ द कम्प्युटर? युजेस के हो त कम्प्युटरको लागि? अब कम्प्युटर अहिले जेमा पनि युज हुन्छ। सो बेसिक कम्प्युटरको त युजेस त हामीलाई थाहा, तर कम्प्युटर नेटवर्क्सको युजेस के हो त भन्दाखेरि सुरुमा हाम्रो रिसोर्स सेयरिङ। लेटर्स कन्सिडर एउटा चाहिँ एक्स भन्ने कम्पनी छ। सो एक्स भन्ने कम्पनीमा चाहिँ के छ त भन्दाखेरि एक्स एउटा चाहिँ यो एक्स भन्ने कम्पनी छ, यसमा चाहिँ के छ त भन्दाखेरि हाम्रो चाहिँ 4वटा प्रिन्टर छ, तर यसको तल चाहिँ कतिवटा छ भन्दाखेरि हाम्रो चाहिँ 1 2 3 4वटा छ। र हाम्रो प्रिन्टर चाहिँ सबै केमा छ त हो, यो तल्लामा छ भनेपछि के हुनसक्छ भने यदि यो तल्लाको मान्छेले यदि हाम्रो कम्प्युटर नेटवर्क्स नहुने हो भने के हुनुभयो त, यो तल्लाको मान्छे चाहिँ कहाँ आउनुपर्छ त, यो फ्लोरको मान्छे चाहिँ यो ग्राउन्ड फ्लोर फर्स्ट सेकेन्ड थर्डमा चाहिँ जहिलेसुकै कुन फ्लोरमा आउने फर्स्ट फ्लोरमा आएर चाहिँ आफ्नो प्रिन्टिङ गर्ने काम चाहिँ गर्नु पऱ्यो। सो हाम्रो रिसोर्स सेयरिङले के भन्छ भन्दाखेरि हामीले कम्प्युटर थ्रु यदि यिनीहरू प्रिन्टरलाई चाहिँ कनेक्ट गर्न सक्यो भने हाम्रो एउटै कम्प्युटर थ्रु यो कम्पनीको भित्रको कम्प्युटरले चाहिँ के गर्न सक्छ त भन्दाखेरि यहाँ भएको थर्ड फ्लोरमा भएको मान्छेले इजिली फर्स्ट फ्लोरमा भएको प्रिन्टरलाई चाहिँ एक्सेस गरेर चाहिँ आफ्नो चिजहरू अथवा आफ्नो डकुमेन्ट्सहरू चाहिँ प्रिन्ट गर्न सक्छ। सो द्याट्स द युजेस अफ द कम्प्युटर्स, फर्स्ट कम्प्युटर नेटवर्क्स होइन, फर्स्ट युजेस चाहिँ त्यो भयो। सो हाई रिलायबिलिटी के हुन्छ त भन्दाखेरि यदि एउटा एकदम क्रिटिकल डाटा अथवा एउटा डाटा चाहिँ एक ठाउँबाट अर्को ठाउँमा गइरहेछ भने त्यसले के भन्छ हाई रिलायबिलिटी भनेपछि मान्छेले पुऱ्याउँदाखेरि के हुनसक्छ भने बिचमा डाटा कम्प्रोमाइज हुन सक्ने सम्भावना हुन्छ र कम्प्युटर नेटवर्क्समा नि हुन्छ। तर यदि त्यही अनुसारको हामीले सेक्युरिटी च्यानलहरू मेन्टेन गर्न सक्यो भने त्यो यताबाट सेन्ड गरेको एकदम क्रिटिकल डाटा जसले पाउनु पर्ने उसले मात्र पाउँछ र बिचको मान्छेले चाहिँ हेर्न पाउँदैन। सो द्याट्स कल्ड द हाई रिलायबिलिटी। सो सेभिङ मनी कसरी हुन्छ भन्दाखेरि अघि हामीले रिसोर्स सेयरिङ हेरिसक्यौँ। सो अघि रिसोर्स सेयरिङको कन्डिसनमा चाहिँ के छ त भन्दाखेरि हामीले हरेक फ्लोरमा चाहिँ के चाहियो भने हामीलाई त प्रिन्टर चाहिएन। सो हामीले प्रिन्टर के राख्न सक्यौँ, कुनै एउटा फ्लोरमा प्रिन्टर राखेर चाहिँ यो प्रिन्टरलाई चाहिँ यो सबै फ्लोरसँग चाहिँ के गर्न सक्यौँ, सेयर गर्न सक्यौँ। यसो गर्दाखेरि के भयो त हाम्रो एउटा प्रिन्टरले काम गर्ने ठाउँमा 4वटा प्रिन्टर चाहिने ठाउँमा हामीले कतिवटा प्रिन्टर भयो त एउटा प्रिन्टर। सो द्याट्स अ मनी सेयरिङ। यति मात्र नभइकन हामीले के गर्न सकिन्छ भने एउटा एक ठाउँमा भएको एउटा ब्रान्चमा भएको डाटा चाहिँ अर्को ब्रान्चमा चाहिँ हामीले इजिली एन्ड सेक्युरली हामीले के गर्न सकिन्छ, ट्रान्सफर गर्न सकिन्छ। सो यो ट्रान्सफर गर्ने भनेको के हो त, हामीले कुनै पनि फिजिकल मिन्स अथवा म्यान टु म्यान ट्रान्सफर होइन कि हामीले चाहिँ के भन्छ नेटवर्क थ्रु चाहिँ हामीले के गर्न सक्यो त, ट्रान्सफर गर्न सक्यो। सो त्यत्रो ठुलो डाटालाई चाहिँ हामीले के गर्न सक्यो त, इजिली एउटा स्मल मिन्स अफ के हो त कम्युनिकेसन नेटवर्क्सको थ्रु चाहिँ हामीले के गर्न सक्यो त, यसलाई चाहिँ ट्रान्सफर गर्न सक्यो। सो अर्को के छ त हाम्रो भन्दाखेरि स्केबिलिटी। सो स्केबिलिटीले चाहिँ हामीलाई कसरी गर्न सकिन्छ त भन्दाखेरि मानव यदि हामीसँग चाहिँ के छ त, अहिले चाहिँ मेरो कम्प्युटर त सानो छ है,
सरी मेरो अर्गनाइजेसन त अहिले सानो छ, यसमा चाहिँ मानौँ अहिले चाहिँ 1000 वटा युजर मात्र छ भने अथवा 1000 जना चाहिँ वर्करहरू छ भने यदि मेरो अब कम्पनी ग्रो हुँदै गयो है, आफ्नो एरियामा चाहिँ यसले ग्रो हुँदै गयो र यसले चाहिँ अब कति अब चाहिँ यसले चाहिँ लगभग 5000 वटा इम्प्लोयरहरूलाई चाहिँ मेन्टेन गरेर छ भने सो यो 1000बाट चाहिँ 5000मा मैले स्केलेबल गर्न चाहिँ मलाई के भयो त इजिली भयो कि अब तिनीहरूको डाटाहरू मेन्टेन गर्न मलाई इजिली भयो, स्केलेबल गर्न मलाई इजी भयो होइन। यति मात्र नभएर कि मेरो अब आफ्नो वर्किङ डोमेन स्केलेबल गर्न पनि मलाई के भयो त इजी भयो। सो यो चाहिँ के हो त स्केलेबिलिटीको बेसिक इक्जाम्पल है। सो अर्को चाहिँ के छ त भन्दाखेरि रिमोट एक्सेस टु र रिमोट इन्फर्मेसन। सो एक्सेस टु रिमोट इन्फर्मेसन के भन्छ भने सो म नेपालमा बसी मैले के हेर्न पाउँछु त भन्दाखेरि मैले कुनै पनि च्यानलबाट अथवा च्यानल भन्दा नि कुनै पनि न्युज इन्फर्मेसन साइटबाट चाहिँ मैले के हेर्न पाउँछु भने यदि मसँग इन्टरनेट कनेक्टेड छ भने मैले चाहिँ इजिली तिनीहरूको न्युजहरू पढ्न पाएँ हो किन। मेरो देशमा कहाँ मेरो संसारमा कहाँ के घटिरहेको छ मैले के गर्न पाएँ त इजिली सबैको मैले इन्फर्मेसन पाउन पाएँ। सो यो भनेको चाहिँ के हो भने कुनै रिमोटली यो मैले मेरो फिजिकल बााउन्ड्रीभन्दा बाहिर रहेको चिजलाई चाहिँ मैले के गर्न पाएँ त इजिली रिड एन्ड भ्यू गर्न पाएँ। सो द्याट्स के हो त त्यसलाई चाहिँ हामीले रिमोट इन्फर्मेसन एक्सेस भनिन्छ है। सो अर्को चाहिँ हाम्रो के छ त पर्सन टु पर्सन कम्युनिकेसन। मैले के गर्न सक्छु भने मैले ए भन्ने मान्छे र बी भन्ने मान्छे चाहिँ एकअर्कासँग के गर्न सक्छ त पर्सनल्ली च्याटहरू गर्न सक्छ। सो यति मात्र नभइकन मैले के गर्न सक्छु भने मैले अरूहरू पर्सनली के गरिरहेको त्यो पनि एक्सप्लोर गर्न सक्छु। यदि मलाई अरूहरूको काम मनपर्छ भने मैले तिनीहरूसँग कन्ट्याक्ट गरेर काम पनि गर्न सक्छु। सो द्याट्स भनेको चाहिँ के हो त एउटा कम्युनिटी फर्मेसन गर्छ अथवा कम्युनिटी भन्दा नि के भन्छ त त्यसलाई कोलाबोरेसन दिन्छ कि यसले चाहिँ आइडिया सेयरिङको के हुन्छ नि कम्प्युटर नेटवर्क्सलाई बेसिकली हाम्रो के प्रोभाइड गर्छ त एउटा कोलाबोरेसन गर्ने प्लेटफर्म प्रोभाइड गर्ने काम गर्छ। सो दिज आर द युजेस अफ द कम्प्युटर नेटवर्क्स। सो त्यसपछि अझ लास्टमा के छ त भन्दाखेरि हाम्रो इन्टरेक्टिभ इन्टरटेनमेन्ट। सो इन्टरेक्टिभ इन्टरटेनमेन्टमा जे सबै पढ्न सक्छ हामीले, मुभिज हेर्न सक्यौँ होइन, मुभिजहरू डाउनलोड गर्न सक्यौँ, गीतहरू सुन्न सक्यौँ होइन, गीत भिडियोजहरू हेर्न सक्यौँ, सेयर गर्न सक्यौँ एकअर्कासँग, अरूले के सोचिरहेको अथवा अरूको पोस्टहरू के भइरहेको, अरूले अहिले रिसेन्टली के गरिरहेको त्यो हामीले सबै हेर्न सक्यौँ। सो द्याट्स अ मिन्स अफ इन्टरटेनमेन्ट। सो यो भयो हाम्रो युजेस अफ द कम्प्युटर नेटवर्क। सो वाट आर द प्रोज। सो एडभान्टेज के छ त हाम्रो कम्प्युटर नेटवर्क्स युज गर्दाखेरि हाम्रो एडभान्टेज भनेको चाहिँ यिनीहरू नै हो। हामीले रिसोर्स सेयर गर्न मिल्छ, हाम्रो डाटा यदि ट्रान्सफर हुँदाखेरि हाई रिलायबिलिटी दिन्छ, अनि हाम्रो मनी सेभ हुन्छ, स्केलेबिलिटी इजी स्केलेबल हुन्छ। हाम्रो यदि जसरी अर्गनाइजेसन हाम्रो अहिले सानो छ तर पछि ठुलो हुँदै गएर हामीले त्यही अनुसार स्केलेबल गर्न सकिन्छ। एक्सेस हाम्रो रिमोटमा भएको इन्फर्मेसन चाहिँ हामीले इजिली एक्सेस गर्न सकिन्छ, एकअर्कासँग कम्युनिकेसन गर्न सकिन्छ, एउटा कोलाबोरेसन फर्म गर्न सकिन्छ र अफकोर्स इन्टरटेनमेन्टको काम गर्न सकिन्छ। सो द्याट्स अ प्रोज अफ द कम्प्युटर नेटवर्क। सो कन्सहरू के छ त भन्दाखेरि हाम्रो फर्स्ट कन्स भनेको चाहिँ अब कम्प्युटर नेटवर्क्सको जुन पनि सामानहरू चाहिँ के हो त इनिसियल पर्चेसमा चाहिँ एकदम महँगो पर्छ। सो यदि मैले सिस्को राउटर नै युज गर्छु भने मैले एउटा ल्यापटपै किन्छु अथवा मैले इन्टरनेटै जोड्छु भने नेपालको कन्डिसनमा अझै पनि कतिजनाले इन्टरनेट एफोर्ड गर्न सक्दैन, सो ल्यापटप एफोर्ड गर्न सक्दैन हो किन। यति त कुरै जाओस् होइन, अब म अलि राम्रो सिस्को राउटर किनेर चाहिँ म एउटा कम्प्युटर नेटवर्किङ एउटा केही कम्पनी जस्तो गर्छु भन्दा अथवा एउटा इन्टरप्राइज नेटवर्कलाई चाहिँ एउटा सिस्को राउटर किनेर चाहिँ अलिक गाह्रै पर्छ, किनकि त्यो अलिकति महँगो पर्छ, लगभग 1.5 लाखको रेन्जमा आउँछन्। सो स्टार्टअप कम्पनीजहरूलाई के हुनसक्छ भने त्यो इनिसियल पर्चेस चाहिँ के हुनसक्छ अलिकति हाई हुनसक्छ। सो अर्को के छ त भन्दाखेरि म्यानेजमेन्ट इज बर्डन। जति हाम्रो एक्सपान्ड हुँदै जान्छ हाम्रो नेटवर्क्स त्यति चाहिँ हामीलाई के हुन्छ त म्यानेजमेन्ट गर्न चाहिँ एकदम बर्डन हुन्छ, र त्यो म्यानेजमेन्ट गर्नको लागि जस्ता पाए त्यस्ताले गर्न सक्दैन। एकदम हाई प्रोफेसनल आइटी प्रोफेसनलहरू चाहियो जसले चाहिँ के गर्न सक्यो त हाम्रो डाटाहरूलाई चाहिँ हाम्रो कम्प्युटरको नेटवर्कहरूलाई चाहिँ इजिली म्यानेज गर्न सक्यो। र लास्टमा आयो हाम्रो सेक्युरिटी। सो सेक्युरिटी भनेको चाहिँ कम्प्युटर नेटवर्क त वान अफ द बिगेस्ट इनिमी हो, किनकि कम्प्युटर नेटवर्क जति सजिलो तरिकाले हामीलाई अरूहरूको इन्फर्मेसन चाहिँ यदि आउट छ भने त्यो इन्फर्मेसन चाहिँ एक्सेस गर्न हेल्प गर्छ भने त्यति नै सजिलो तरिकाले आफ्नो पर्सनल इन्फर्मेसन चाहिँ अरूहरूलाई चाहिँ के गर्न सक्छ त उसले चाहिँ अरूहरूले चाहिँ आफ्नो पर्सनल इन्फर्मेसन चाहिँ एक्सेस गर्न सक्छ। सो द्याट्स द मेन प्रब्लम अफ द कम्प्युटर नेटवर्क्स। सो यति हामी भन्दै अब के जान्छौँ त अब इन डिभाइसेसको बारेमा हेर्छौँ। सो वाट्स इन डिभाइसेस भनेको चाहिँ के हो त इन डिभाइसेस आर सच डिभाइसेस जुन चाहिँ के हो मान्छे अथवा युजरसँग सबभन्दा नजिक छ अथवा सबभन्दा फ्यामिलियर छ, अझ युजर चाहिँ जुनसँग सबभन्दा फ्यामिलियर छ त्यो भनेको चाहिँ के हो त इन डिभाइसेस। सो इन डिभाइसेस भनेको बेसिकल्ली के भन्छ त हाम्रो कम्प्युटर भनेको के हुन सक्यो त ल्यापटप
होइन, पिसिज जे पनि हुनसक्यो होइन, अरू होइन। त्यसपछि नेटवर्क प्रिन्टर्सहरू भयो, मोबाइल ह्यान्डल डिभाइसेस सच एज मोबाइल स्मार्टफोन्स होइन, पिडिएज होइन, ट्याब्लेटहरू हुनसक्यो, सेक्युरिटी क्यामेराज हुनसक्यो। र इन डिभाइसेस भनेको जहिलेसुकै के हो त भन्दाखेरि कि आइदर सोर्स हुन्छ जहाँबाट चाहिँ डाटा ओरिजिनेट हुन्छ, कि आइदर डेस्टिनेसन हुन्छ जसको लागि चाहिँ डाटा बनेको हुन्छ होइन। जुन चाहिँ जहाँ चाहिँ के हुन्छ त डाटा चाहिँ एउटा ट्रान्समिटेड थ्रु द नेटवर्क थ्रु गरेर चाहिँ कि इन डिभाइसेस भनेको चाहिँ सोर्स हुन्छ कि डेस्टिनेसन हुन्छ। तर इन डिभाइसेसले के युज गर्छ त नेटवर्क चाहिँ अभियसली युज गरेको हुन्छ है। सो वाट आर द एज डिभाइसेस? एज डिभाइसेस भनेको के हो त भन्दाखेरि एज डिभाइसेस भनेको चाहिँ जसले चाहिँ एज डिभाइसेस आर द सच डिभाइसेस जसले चाहिँ के गर्छ त मोर देन वान अटोनोमस नेटवर्क्सहरूलाई चाहिँ कनेक्ट गर्ने काम गर्छ। सो दे आर एक्टिङ एज अ लाइक द गेटवे। सो यसरी हेर्दाखेरि यदि चाहिँ हाम्रो एउटा सुबिसुको नेटवर्क छ यहाँ, यो चाहिँ हाम्रो के हो त सुबिसुको नेटवर्क छ। र अर्को चाहिँ हाम्रो के छ त भन्दाखेरि वर्ल्डिङको नेटवर्क छ। र अर्को चाहिँ हाम्रो के छ भन्दाखेरि भायानेटको नेटवर्क छ भने ल, यदि अब हाम्रो चाहिँ अब सुबिसुको एउटा के हुन्छ त एउटा आउट गोइङ पोइन्ट हुन्छ, वर्ल्डिङको नि के हुन्छ एउटा आउट गोइङ पोइन्ट हुन्छ, र भायानेटको नि के हुन्छ त एउटा आउट गोइङ पोइन्ट हुन्छ। यदि कुनै पनि युजर छ यहाँ जुन चाहिँ सुबिसुसँग कनेक्टेड छ तर त्यसले चाहिँ कोसँग कनेक्सन गर्न पर्छ अब वर्ल्डिङको युजरसँग है, युजर यहाँ पनि युजर छ र यहाँ पनि युजर छ भने र यो चाहिँ के हुन्छ त ल मानव अटोनोमस सिस्टम बुझ्नु पऱ्यो। यहाँ पहिला चाहिँ अटोनोमस सिस्टम भनेको के हो त एउटै कम्पनीभित्र अथवा एउटै अर्गनाइजेसनभित्रको सिस्टमलाई चाहिँ त्यो नेटवर्क सिस्टमलाई चाहिँ के भनिन्छ हाम्रो अटोनोमस सिस्टम। सो एज डिभाइसेसले के गर्छ त एउटा अटोनोमस सिस्टम र अर्को अटोनोमस सिस्टमलाई चाहिँ के गर्छ त अब यसरी कनेक्ट गर्ने काम गर्छ। सो यदि सुबिसुको एउटा युजरले के गर्छ त वर्ल्डिङको अर्को युजरसँग यदि कन्ट्याक्ट गर्न खोज्छ भने ऊ के थ्रु जानु पऱ्यो त उसको डाटा मानव यहाँ लट्स अफ राउटर हुनसक्छ होइन, यसबाट कसरी बाउन्स ब्याक भएर चाहिँ अब के हुन्छ त यहाँ आएर चाहिँ के हुन्छ त अब यो चाहिँ यसको चाहिँ आउट गोइङ पोइन्ट भयो होइन। यो भनेको चाहिँ के हो त हाम्रो इन डिभाइस। के को लागि त हाम्रो यो इन डिभाइस भनेको सुबिसुको लागि, सेम कन्डिसन यो इन डिभाइस भनेको के को लागि वर्ल्डिङको लागि, र यो इन डिभाइस भनेको चाहिँ भायानेटको लागि। र यदि सुबिसुको नेटवर्कबाट बाहिर जानु छ भने केबाट जानु पऱ्यो त जलसुकै हो यो पोइन्टबाट मात्र जानु पऱ्यो। सेम एज कन्डिसन फर द वर्ल्डिङ एन्ड द सेम एज कन्डिसन फर द भायानेट। यदि योभन्दा बाहिर गएन भने त्यो के भयो त विदिन द वान अटोनोमस सिस्टम भयो भने, यदि योबाट चाहिँ अर्को सिस्टममा जान्छ भने त्यो भनेको विदिन द एक्सटर्नल अटोनोमस सिस्टम भयो। सो हाम्रो यो एज डिभाइसेस चाहिँ बेसिकली के राखिन्छ त राउटर्सहरू राखिन्छ जसलाई चाहिँ हामीले के भनिन्छ त एज राउटर भनेर भनिन्छ है। सो यसलाई चाहिँ हामीले के भनिन्छ त एज राउटर है। सो द्याट्स आर द इन डिभाइसेस है। सो हामीले चाहिँ अब आर्किटेक्चर मेन कम्प्युटर नेटवर्कमा चाहिँ हाम्रो कम्प्युटर मोडलको आर्किटेक्चर त दुई तरिकाको भन्नुपर्छ। एउटा चाहिँ क्लाइन्ट सर्भर आर्किटेक्चर, अर्को चाहिँ पियर टु पियर आर्किटेक्चर। सो के हो त क्लाइन्ट सर्भर आर्किटेक्चर भनेको? सो यो हाम्रो जुन यो अहिले फिगर तल देखेको छ त्यो चाहिँ भनेको हाम्रो क्लाइन्ट सर्भर आर्किटेक्चर, र जसमा चाहिँ के छ त एउटा चाहिँ हामीसँग एउटा सर्भर छ र जुनमा चाहिँ इन्टरनेट कनेक्टेड छ, र बाँकी रहेको ठाउँमा चाहिँ के छ त हाम्रो क्लाइन्ट छ। र यदि एउटा क्लाइन्टले अर्को क्लाइन्टसँग कुरा गर्नु पऱ्यो भने त्यो के थ्रु मात्र गर्न सक्छ त इन्टरनेटमा सर्भर थ्रु मात्र गर्न सक्छ। र यदि मानव यहाँ मैले अर्को मानव एउटा कुनै सर्टेन एउटा क्लाइन्ट आयो भने ऊ केसँग रजिस्टर हुनु पऱ्यो त सर्भरसँग रजिस्टर हुनु पऱ्यो। सो यहाँ के हुन्छ भने सर्भर इज एक्टिङ एज अ सर्भिस प्रोभाइडर। उसले चाहिँ के सर्भिसहरू प्रोभाइड गर्न सक्छ के सर्भिस जस्तो एचटिटिपी वेबको सर्भिसहरू हुनसक्छ, फाइल ट्रान्सफरको सर्भिस हुनसक्छ, इमेलको सर्भिस हुनसक्छ होइन, अनि त्यसपछि डिएनएसको सर्भिसहरू हुनसक्छ, आइपी एड्रेसिङ डिएचसिपीको सर्भिसहरू हुनसक्छ। र यतापट्टि इन डिभाइसेसहरूले के गर्छ त भन्दाखेरि यतापट्टि क्लाइन्ट्सहरूले के गर्छ त भन्दाखेरि यिनीहरूले चाहिँ सर्भिसलाई चाहिँ रिक्वेस्ट गर्ने काम गर्छ, र सर्भरले चाहिँ त्यो रिक्वेस्ट भएको सर्भिसलाई चाहिँ यदि युजर चाहिँ गतिलो छ अथवा यदि युजर चाहिँ यदि युजर चाहिँ भेरिफाइड हो भने त्यसलाई चाहिँ त्यो सर्भिस चाहिँ प्रोभाइड गर्ने काम गर्छ। सो द्याट्स अ क्लाइन्ट सर्भर आर्किटेक्चर। यसमा सर्भरले सर्भिस प्रोभाइड गर्छ र क्लाइन्टले के गर्छ त सर्भिसलाई चाहिँ रिक्वेस्ट गर्छ है। सो प्रोज एडभान्टेजेस अफ द क्लाइन्ट सर्भर आर्किटेक्चर भनेको सुरुमा सेन्ट्रलाइजेसन कसरी भयो भन्दाखेरि यदि यहाँ ल्यापटप छ एउटा अनि एउटा ल्यापटप छ एउटा मोबाइल छ र
एउटा चाहिँ के छ त पिसी छ र सबै चाहिँ केसँग कनेक्टेड छ नि त सर्भर। यदि यो एउटा वर्क स्टेसन हो, यो एउटा वर्क स्टेसन र यो एउटा वर्क स्टेसन हो भने सबै, यदि यो एउटा ठुलो कम्पनी हो र यो यिनीहरू चाहिँ इन्डिभिजुअल वर्क स्टेसन हो भने र यो चाहिँ त्यसको सर्भर हो भने, एउटा कम्पनीको इन्डिभिजुअल सर्भर हो भने सबैले काम गरेको ठाउँ चाहिँ कहाँ आएर बस्छ त, यहाँ आएर बस्छ। सो हामीले चाहिँ यिनीहरू सबैले म्यानेज गर्न पऱ्यो भने कहाँबाट गर्न सकिन्छ त, हो यहाँबाट गर्न सकिन्छ। सो द्याट्स अ सेन्ट्रलाइजेसन है। सो त्यसपछि अर्को छ प्रोपर म्यानेजमेन्ट। प्रोपर म्यानेजमेन्ट कसरी गर्न सकिन्छ त भन्दाखेरि हरेक होस्टहरू अथवा हरेक डिभाइसेस अथवा हरेक क्लाइन्टलाई चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि तिनीहरूलाई इन्डिभिजुअल के गर्न सकिन्छ, एक प्रकारको स्टेज प्रोभाइड गर्न सकिन्छ अथवा तिनीहरूलाई चाहिँ एक प्रकारको एक्सेसिबिलिटी प्रोभाइड गर्न सकिन्छ। जस्तो म्यानेजमेन्टमा भएको डिभाइस अथवा क्लाइन्टले म्यानेजमेन्टको डाटाहरू हेर्न पाए तर उसले चाहिँ के हेर्न पाएन त, अब यतापट्टि के अरे म्यानेजमेन्टकोले अब कसरी सेलिङ एन्ड बाइङको कसरी भइरह त्यो हेर्न परेन। सेम एज अब यता नेटवर्क सेक्युरिटीको अथवा आइटी डिपार्टमेन्टले चाहिँ के हेर्न परेन त, उनीहरूले के हेर्न पाएन त, म्यानेजमेन्टतिर म्यानेजमेन्टमा के काम भइरहेको थियो भनेर त्यो हेर्न पाएन। सो द्याट्स अ ग्याप डिफाइन गर्ने काम गर्छ र आफ्नो डोमेनमा जुन छ, आफ्नो डोमेन जे हो त्यही अनुसारको उसले के गर्छ त, डाटा प्रोभाइड गर्छ। सो द्याट्स अ प्रोपर म्यानेजमेन्ट। सो अर्को चाहिँ स्केलेबिलिटी। अब मैले यदि आर्किटेक्चर अथवा मेरो आर्किटेक्चर चाहिँ क्लाइन्ट सर्भर छ भने मैले चाहिँ बिचमा एउटा सर्भर राखेपछि मैले चाहिँ अब जतिवटा चाहियो मैले त्यतिवटा सर्भिसहरू प्रोभाइड गर्न सकेँ। सो लेटेस्ट कन्सिडर मेरो सुरुमा एउटा कम्पनी छ जसले चाहिँ के मात्र प्रोभाइड गर्छ त, सुरुमा अहिलेको लागि चाहिँ वेब मात्र अथवा वेब एक्सेस मात्र प्रोभाइड गर्छ भने त्यसपछिको कन्डिसनमा चाहिँ मैले सेम सर्भरमा के पनि हाल्न सक्छु त, अलि पछि मैले स्केलेबल गरेर चाहिँ एफटिपीको सर्भर हाल्न सक्छु, त्यसबाट मैले मेलिङको सिस्टम बनाउन सक्छु होइन, त्यसमा मैले डिएनएसको सिस्टम बनाउन सक्छु। सो द्याट्स अ स्केलेबिलिटी। जे चाहियो त्यो चाहिँ थप्दै जाने। त्यसले चाहिँ थप्दाखेरि के हुनु भएन त भन्दाखेरि पहिला चलिरहेको सिस्टमहरू अथवा सर्भिसेसहरूलाई हानि पुर्याउनु पनि भएन र यतापट्टि क्लाइन्टहरूलाई पनि कुनै पनि एफेक्ट पार्नु भएन। सो सेक्युरिटी कसरी हुन्छ त भन्दाखेरि हरेक डिभाइसेसहरू अथवा हरेक क्लाइन्टहरू केसँग मात्र कनेक्टेड हुन्छ त, सर्भरसँग कनेक्टेड हुन्छ र हरेक सर्भरसँग कनेक्टेड भएको डिभाइसेसहरूले चाहिँ अथवा हरेक क्लाइन्टले चाहिँ के गर्नुपर्छ, आफूलाई चाहिँ सर्भरसँग चिनाउनुपर्छ। इन सर्ट्स के को लागि त भन्दाखेरि उसको सर्भिस चाहिँ आफूले युज गर्नको लागि के गर्नुपर्छ, आफूले चाहिँ सर्भरसँग चाहिँ चिनाउनु पऱ्यो। सो त्यो चिनाउने क्रममा चाहिँ ओन्ली लिजिमेट युजर, सर्भरले जसलाई एक्सेस दिएको छ त्यसले मात्र के गर्न पाउँछ त, एक्सेस गर्न पाउँछ। अरूले चाहिँ के गरेर त आफूले त्यो सर्भरसँग आफूलाई चाहिँ चिनाउन सकेन भने त्यो भनेको के भयो त, अथेन्टिकेट गर्न सकेन भने त्यो भनेको चाहिँ उसले चाहिँ त्यो सर्भिसेसहरू चाहिँ एक्सेस गर्न पाएन। सो अर्को चाहिँ के हुन्छ त, ब्याकअप एन्ड रिकभरी पोसिबल। सो ब्याकअप एन्ड रिकभरी पोसिबल भनेको हाम्रो जतिवटा क्लाइन्ट भयो नि त्यसको सबै डाटा कहाँ गएर बसेको हुन्छ त, सर्भरमा गएर बसेको हुन्छ। तर सर्भरमा एकै ठाउँमा हामीले के गर्न सक्छ, सो हामीले हरेक ठाउँको डाटा चाहिँ एक ठाउँमा राखिसकेपछि हामीले एकै ठाउँमा मात्र ब्याकअप गरे हुन्छ र यदि डाटा लस हुन्छ भने त्यसलाई एकै ठाउँमा मात्र रिकभरी गरे हुन्छ। सो हरेक ठाउँमा चाहिँ हामीले के गर्नु परेन त, रिकभरी र ब्याकअप र रिकभरी गर्नु परेन। सो अब कन्सहरू के छ त, एडभान्टेज त भयो तर डिसएडभान्टेज अफ क्लाइन्ट सर्भर आर्किटेक्चर के छ त भन्दाखेरि हरेक क्लाइन्टको रिक्वेस्ट एन्ड सर्भरको हरेक क्लाइन्टको रिक्वेस्टलाई चाहिँ रेस्पोन्स गर्दाखेरि के हुन्छ त भन्दाखेरि त्यहाँ चाहिँ कन्जेसन आउन सक्छ। हरेक रिक्वेस्ट एन्ड रेस्पोन्सले चाहिँ के गर्न सक्छ, धेरै ट्राफिक जेनेरेट गर्न सक्छ र त्यो नेटवर्कमा चाहिँ कन्जेसन ल्याउन सक्छ है। अर्को चाहिँ के गर्छ त भने नट रबिस्ट भनेको के गर्ने त, यदि सर्भरै डाउन भयो भने अब के गर्ने त, यदि सर्भरको डाटै उड्यो भने के गर्ने त। सो द्याट्स के गर्ने, त्यो भनेको चाहिँ के भयो त, नट रबिस्ट भनेपछि यदि सर्भरै जान्छ भने, यदि सर्भरै डाउन हुन्छ भने हामीलाई चाहिँ सर्भिसै प्रोभाइड भएन। सो त्यो भनेको एउटा डिसएडभान्टेजेस हो। र अर्को चाहिँ के हो त, हाई इफेक्टिभ कस्ट हुन्छ। सुरुमा सेटअप गर्नको लागि हामीलाई एकदम दामी सर्भर चाहियो यदि इन्टरप्राइज हो भने, यदि हामी इन्टरप्राइजको इन टर्म्समा टकिङ गरिराखौँ भने होइन, कुरा गरिराखौँ भने के भन्छ, एकदम दामी के चाहियो त हामीलाई इन्टरप्राइज सर्भर चाहियो जसले चाहिँ के गर्नुपर्छ, हामीले अब अहिले चाहिँ मानौँ 100 कम्प्युटरलाई क्लाइन्टलाई उसले धाल्न सक्ला, तर त्यही अनुसारको यदि बिजनेस ग्रो हुन्छ भने त्यही अनुसारको अब त्यसमा मोडुलहरू थप्दै अथवा त्यसको पर्फर्मेन्सहरूलाई चाहिँ अपग्रेड गर्दै जानु पऱ्यो। भनिसकेपछि यदि हाम्रो चाहिँ पर्फर्मेन्स अपग्रेड गर्दै जाने भने के गर्छ त, कस्ट चाहिँ महँगो अथवा हामीले सुरुमै राम्रो किन्ने हो भने हामीलाई चाहिँ सुरुमा के पर्न सक्छ त, कस्ट चाहिँ महँगो पर्न सक्छ। र अर्को चाहिँ के गर्छ भने क्लाइन्ट सर्भर आर्किटेक्चर भनेको सानोतिनोले मेन्टेन गर्न सक्दैन है। त्यही भएर सानोतिनो जस्तो पाए त्यस्तो मान्छेले मेन्टेन गर्न नसकेको कारणले के गर्छ त, के चाहिन्छ त भन्दाखेरि त्यसमा चाहिँ एउटा आइटी प्रोफेसनल मान्छे चाहिँ चाहिन्छ है त्यसलाई मेन्टेन गर्नको लागि। सो यो भयो त हाम्रो क्लाइन्ट सर्भर आर्किटेक्चर। त्यसपछि हाम्रो पियर टु पियर आर्किटेक्चर भनेको चाहिँ यस्तो है,
अघि के थियो त अघि सेन्टर एकातिर चाहिँ अघि चाहिँ सेन्टरमा के थियो सर्भर थियो सर्भरले के प्रोभाइड गर्छ हरेकलाई सर्भिसेस प्रोभाइड गर्छ भने अब चाहिँ यहाँ के हुन्छ भने अघि चाहिँ के थियो एउटा सर्भर थियो र बाँकी रहेको क्लाइन्ट छ भने अब यहाँ हरेक इच एन्ड एभ्री नोड चाहिँ क्यान एक्ट एज अ सर्भर अर अ होस्ट अथवा क्यान एक्ट एज अ सर्भर अर अ क्लाइन्ट अब सर्भर र क्लाइन्ट कसरी एक्ट गर्छ यदि उसले सर्भिस प्रोभाइड गरिरहेको कुनै पनि एउटा होस्टले चाहिँ उसले सर्भिस प्रोभाइड गरिरहेको भने ऊ द्याट इज इट इज एक्टिङ एज अ के त सर्भर तर यदि सेम होस्टले अरूसँग सर्भिस चाहिँ के गरिरहेको एक्सेस के अरे रिक्वेस्ट गरिरहेको भने त्यसले चाहिँ के गर्छ त आफू चाहिँ एक्टिङ एज अ क्लाइन्ट सो यसमा चाहिँ कस्तो तरिकाले युज गर्ने अथवा कस्तो तरिकाले एक्ट गर्ने भनेर चाहिँ केमा डिफाइन हुन्छ त कि त्यसले सर्भिस दिन के अरे कि त्यसले सर्भिस रिक्वेस्ट गरेर त्यस्तो कन्डिसन हुन्छ कि त्यसले सर्भिस रिक्वेस्ट गरेको हुनु पऱ्यो कि त्यसले सर्भिस चाहिँ प्रोभाइड गरिरहेको हुनु पऱ्यो होइन सो यहाँ चाहिँ के हुन्छ भने हरेक नोड चाहिँ क्यान एक्ट एज अ सर्भर अर अ क्लाइन्ट र अर्को चाहिँ के हुन्छ भने हरेक नोड चाहिँ एकअर्कासँग के हुन्छ इन्डिपेन्डेन्ट हुन्छ अघि केसँग डिपेन्डेन्ट थियो क्लाइन्ट सर्भरमा चाहिँ क्लाइन्ट सर्भरसँग डिपेन्डेन्ट थियो भने यहाँ चाहिँ हरेकसँग इन्डिपेन्डेन्ट हुन्छ र हरेकमा के हुन्छ त आफ्नो डाटा हुन्छ अथवा अघि चाहिँ के थियो सबै डाटा चाहिँ कहाँ गएर बस्थ्यो सर्भरमा गएर बस्थ्यो भने अब चाहिँ हरेक इन्डिभिजुअल नोट्समा चाहिँ के हुन्छ त आफ्नो डाटा हुन्छ र यदि नोट्सको एउटा नोट्सले अर्को नोट्ससँग डाटा सेयर गर्नु पऱ्यो भने कुनै एउटाले रिक्वेस्ट गर्नुपर्छ र कुनै एउटाले चाहिँ के गर्नुपर्छ त त्यो डाटालाई चाहिँ प्रोभाइड गर्नुपर्छ सो यसको अब एडभान्टेज के छ त भन्दाखेरि यो एकदम इजी टु सेटअप सुरुमा सेटअप गर्न चाहिँ एकदम इजी छ हैन त्यसपछिको एडभान्टेज के छ त भन्दाखेरि हाम्रो लो कस्ट अघि के थियो त हाम्रो मेन सर्भर मेन्टेन खडा गर्नु पर्यो यताउति गर्नु पर्थ्यो हो किन हैन सर्भर राम्रो चाहिन्थ्यो त्यही भएर हाई कस्ट लाग्थ्यो भने अब चाहिँ के छ त भन्दाखेरि अब चाहिँ हामीले लो कस्टमा काम गर्न सकिन्छ किनकि हामीलाई के चाहियो त बिचमा एउटा स्विच अथवा हब राखेर चाहिँ हामीले सबैलाई के गर्न सक्यो त कनेक्ट गर्न सक्यो है त्यसपछि हाम्रो चाहिँ के हुन्छ भने हरेक डिभाइस चाहिँ के हो त आफ्नो लागि आफूमा के हो त एउटा सर्भर हो र क्लाइन्ट हो हैन सो इच डिभाइस इज द मास्टर अफ इट्स ओन क्यान एक्ट एज अ डिभाइस अथवा एउटा नोड चाहिँ कि सर्भरसँग तरिकाले एक्ट गर्न सक्छ कि क्लाइन्टको तरिकाले एक्ट गर्न सक्छ है सो रबुस्टनेस चाहिँ के हुन्छ त भन्दाखेरि एउटा नोड चाहिँ अघि के थियो अघि चाहिँ सर्भर चाहिँ यदि डाउन भयो भने टोटल हाम्रो सर्भिस डाउन थियो भने अब चाहिँ यहाँ के त एउटा नोड चाहिँ डाउन हुन्छ भने के हुन्छ त भन्दाखेरि अरूहरू नोडलाई चाहिँ केही पनि इफेक्ट पर्दैन भनेपछि अरूहरू चाहिँ के थ्रु कनेक्टेड छ त बिचमा एउटा चाहिँ हब अथवा स्विच थ्रु चाहिँ कनेक्टेड छ सो कन्स चाहिँ के छ त भन्दाखेरि एउटा कुनै स्पेसिफिक ठाउँमा चाहिँ हाम्रो डाटा स्टोर हुन्न यदि हाम्रो डाटा चाहिँ स्टोर नभइसकेपछि हाम्रो के गर्नुपर्छ त हरेकचोटि रिक्वेस्ट एन्ड रेस्पोन्स गर्नु पर्यो हो किन सो कुनै पनि सेन्ट्रल पोइन्टमा चाहिँ डाटा स्टोर हुन्न अर्को चाहिँ के हुन्छ त एकदम ब्याकअप गर्न चाहिँ डाटा के हुन्छ त गाह्रो हुन्छ हरेक ठाउँमा गएर अथवा हरेक इच एन्ड एभ्री नोट्समा गएर चाहिँ के गर्नु पर्यो त डाटा ब्याकअप गर्नु पर्यो सो अर्को के हुन्छ त सेक्युरिटी इज विक कस्तो कन्डिसनमा हुन्छ भने एउटा थर्ड पार्टी एउटा नोड आएर त्यो बिचमा बसिदिने हो भने के हुन्छ त त्यो क्लाइन्ट पनि हो सर्भर पनि हो र ऊ आफू एक्टिङ एज अ क्लाइन्ट के गर्छ त उसले अरूसँग के गर्छ अरूहरूको डाटालाई चाहिँ सर्भर आफूले एक्टिङ एज अ क्लाइन्ट अरूहरूको डाटालाई चाहिँ उसले रिक्वेस्ट गरेर चाहिँ के गर्न सक्छ इजिली एक्सेस गर्न सक्छ सो द्याट्स अ सेक्युरिटी विकनेस अनि त्यसपछि डिफिकल्ट टु एक्सेस द डाटा कस्तो तरिकाले हुन्छ भने यदि मानौँ सर्टेन एउटा होस्ट चाहिँ जसँग मलाई त्यसको डाटा चाहिरहेको थियो त्यो होस्ट चाहिँ के छ त अहिलेको लागि चाहिँ डाउन छ भनेपछि मलाई के हो त डाटा डिफिकल्ट भयो उसँग लिनको लागि किनकि उसको डाटा केसँग छ उसैसँग मात्र हो किनकि सेन्ट्रल सर्भरमा छैन यदि सेन्ट्रल सर्भरमा भने ऊ डाउन भयो भने मलाई के मतलब हुन्थेन त उसको ऊ अन होस् या नहोस् मलाई मतलब हुन्थेन भने अब पियर टु पियरमा चाहिँ के हुन्छ ऊ अन हुने पऱ्यो र बोथ साइड डुप्लिकेट कम्युनिकेसन अथवा बोथ साइडमा के हुनु पऱ्यो त सेम सर्भिसेस र चाहिँ रन हुनु पऱ्यो दुइटै अनलाइन हुनु पऱ्यो र एउटाले रिक्वेस्ट गर्नु पऱ्यो र अर्कोले चाहिँ त्यही अनुसार चाहिँ रेस्पोन्स गरेकै हुनु पऱ्यो सो अब चाहिँ हाम्रो यो बेसिक डिटेल्स भ्यू भयो के क्लाइन्ट एन्ड सर्भर आर्किटेक्चरको अब चाहिँ हामीले के भन्छ क्लाइन्ट एन्ड सर्भर आर्किटेक्चर भर्सेस पियर टु पियर सो यिनीहरू दुइटाको डिफ्रेन्स के छ त भन्दाखेरि सुरुको डिफ्रेन्स भनेको निड्स अफ स्पेसिफिक सर्भर क्लाइन्ट सर्भर आर्किटेक्चरमा एउटा स्पेसिफिक सर्भर चाहिन्छ भने पियर टु पियर आर्किटेक्चरमा चाहिँ हरेक नोड के एक्ट गर्न सक्छ कि सर्भर एक्ट गर्न सक्छ कि क्लाइन्ट एक्ट गर्न सक्छ सो क्लाइन्ट सर्भर आर्किटेक्चरमा नेक्स्ट पोइन्ट चाहिँ के छ त भन्दाखेरि क्लाइन्ट रिक्वेस्ट फर द सर्भिस एन्ड सर्भर रेस्पोन्ड विथ द सर्भिस यहाँ चाहिँ के छ भने क्लाइन्टले रिक्वेस्ट मात्र गर्छ सर्भरले रेस्पोन्ड मात्र गर्छ भने यहाँ चाहिँ पियर टु पियर आर्किटेक्चर एउटा क्लाइन्टले एउटा नोडले सर्भिस रिक्वेस्ट पनि गर्न सक्छ अथवा त्यसले सर्भिस प्रोभाइड पनि गर्न सक्छ अब यहाँ चाहिँ के अर्को चाहिँ के डिफ्रेन्स छ त भन्दाखेरि क्लाइन्ट सर्भर आर्किटेक्चर एक्सपेन्सिभ टु इम्प्लिमेन्ट
सुरुमा इम्प्लिमेन्ट गर्दाखेरि एक्सपेन्सिभ हुन्छ भने पियर टु पियर चाहिँ एक्सपेन्सिभ हुन्न। र क्लाइन्ट सर्भर आर्किटेक्चरमा चाहिँ के हुन्छ भने डाटा चाहिँ केमा राखिन्छ त एउटा सेन्ट्रलाइज सर्भरमा अथवा एउटा सेन्ट्रलाइज पोइन्टमा राखिन्छ भने यसमा चाहिँ हरेक नोडमा चाहिँ आफ्नो डाटा हुन्छ र लास्टमा चाहिँ एक्सेस ब्याकअप एन्ड रिकभरी डाटा इज इजी। यसमा चाहिँ एक्सेस गर्न सजिलो किन एक ठाउँमा राखेको हुन्छ, ब्याकअप गर्न सजिलो किन एक ठाउँमा ब्याकअप गरेर हुन्छ र रिकभरी के गर्न सकिन्छ भने एक ठाउँको डाटा रिकभरी गरे हुन्छ है, त्यही भएर सजिलो भयो। तर यहाँ चाहिँ के हुन्छ हरेक ठाउँको एक्सेस गर्नको लागि हरेक ठाउँको एक्सेस गर्नको लागि छुट्टा छुट्टै एक्सेस चाहियो है। त्यसपछि ब्याकअप गर्नको लागि छुट्टा छुट्टै ठाउँमा ब्याकअप गर्नु पऱ्यो, हरेक ठाउँमा आफ्नो ठाउँमा ब्याकअप गर्नु पऱ्यो र यदि डाटा रिकभर गर्नु पऱ्यो भने उसोसँग मात्र हुन्छ, अरूसँग हुन्न, त्यही भएर रिकभर हुन पनि सक्छ नहुन पनि सक्छ। सो द्याट्स के हो त डिफरेन्स बिट्विन द क्लाइन्ट सर्भर एन्ड पियर टु पियर आर्किटेक्चर। सो दिस आर द पोसिबल क्वेसन फ्रम दिस भिडियोज। सो अहिलेसम्म हामीले जे पढ्यौँ सो यसबाट पोसिबल क्वेसनहरू के आउन सक्छ त भन्दाखेरि वाट आर द कम्प्युटर नेटवर्क्स, राइट इट्स युजेस प्रोज एन्ड कन्स, अथवा राइट इट्स युजेस एडभान्टेज एन्ड डिसएडभान्टेजेस, एक्सप्लेन द क्लाइन्ट सर्भर आर्किटेक्चर अनि त्यसको एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस, एक्सप्लेन अबाउट द पियर टु पियर आर्किटेक्चर त्यसको एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस, अनि त्यसपछि डिफरेन्स बिट्विन के हो त क्लाइन्ट सर्भर आर्किटेक्चर एन्ड पियर टु पियर आर्किटेक्चर। सो यो भनेको चाहिँ यसको चाहिँ पोसिबल क्वेसनहरू है। सो नेक्स्ट लेक्चरमा चाहिँ हामीले के हेर्छौँ त भन्दाखेरि कनेक्सन ओरिएन्टेड सर्भिसेस एन्ड कनेक्सनलेस सर्भिसेस र तिनीहरूको चाहिँ एडभान्टेज एन्ड डिसएडभान्टेज के हो त भनेर हेर्छौँ र कहाँ युज हुन्छ यिनीहरू, कसरी युज हुन्छ, कसरी काम गर्छ त्यो हाम्रो डिटेल तरिकाले हेर्छौँ। सो यसको यो भिडियोको लागि यति नै। यदि तपाईँहरूलाई यो भिडियो यदि मन परेको भए यो लेक्चरबाट केही सिक्नु भएको भए प्लिज लाइक एन्ड सब्सक्राइब एन्ड डोन्ट फर्गेट टु सेयर। थ्याङ्क यू।